नेपाली कांग्रेस संलग्न भएको सरकारले केही गम्भीर महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरुमा निर्णय गरे। एउटा निर्णय आम माफीको विषयमा जसको बारेमा साथीले चर्चा गर्नुभयो, एउटा निर्णय नागरिकताको विषयमा, एउटा निर्णय प्रदेश सरकारमा कांग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुने। अब मैले बदल्ने भनेको यो परिपाटी गएको एक डेढ वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, सभा कुनै न कुनै दिन त गर्नुहोला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो, मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहार पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ, बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ हामीले मानौँ कि नमानौँ, नेपाली कङ्ग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन, बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ, हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ, त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ, चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ, त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ, म पनि लडेँ, हामी सबै लड्छौँ, अनि माथिदेखि तलसम्म गुट बन्छ, अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ, अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको, जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ, मेरो लागि गुट ठुलो हुन्छ। किन कुन गुटबाट म जितेँ, मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ, गुट ठुलो हुन्छ, त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ, गुटले छान्छ, अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ, गुटको प्रमुखले छान्छ। दाई भए भाउजू छान्छ, दिदी भए भिनाजु छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त, आफ्नै त छान्ने हो, किनकि हामीले बनाएको यो कुनै व्यक्तिको दोष होइन। हेर्नुहोस्, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो भयो, त्यसो भए यसलाई भत्काउनु पऱ्यो, यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो। भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु, अब गुट भत्काउने, त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पऱ्यो, म अहिले त्यही छलफलमा देशभरि साथीहरूको बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पऱ्यो।